नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय विभिन्न धार्मिक तथा द्वन्द्वले आक्रान्त छ विश्व समाज। जात र धर्म मानव विकासको क्रममा विकास गरिएका मान्यता मात्रै हुन्। यी र यस्ता मान्यता भूगोल विशेष फरक फरक हुन सक्छन्, तर मानव समाजमा मानव जाति मात्रै हुन्छ। मानिसको शरीर र भाषाकै कारण उच्च र नीचो हुँदैन र हुनु हुँदैन पनि, तर मानव विकास क्रमसँगै मान्छे बीच विभेद छ। धार्मिक तथा जात जातीयताकै कारण सृजित विभेदले समाजमा द्वन्द्व पनि छ, जहाँ मेरो धर्म तेरो धर्म, मेरो जात यस्तो तेरो जात उस्तो भनेर समाजलाई विभक्त भइरहेको बेला तपाईलाई हामी एउटा त्यस्तो धार्मिक गन्तव्य र त्यसले दिएको विश्व सन्देशको सामग्री देखाउने छौं आजको खबर भित्रको खबरमा। बटु केव्स एउटा त्यस्तो गन्तव्य हो जसलाई एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा लिइन्छ, जुन मलेसियाको गोम्बक र सेलाङ्गोर जिल्लामा अवस्थित छ, जहाँ विभिन्न गुफा र मन्दिरहरू रहेका छन्। यी गुफाहरू आजका होइनन्, लाख वर्ष अघिका पनि होइनन्। ऐतिहासिक तथ्य प्रमाण अनुसार त यी गुफाहरू करिब 40 करोड वर्ष पुरानो भएको भनिन्छ। जुन गुफामा रहेका धार्मिक स्थलले प्राचीनताको सन्देश मात्रै दिएका छैनन्, धार्मिक सद्भाव र एकताको समेत सन्देश दिएका छन्। यो हेर्नुहोस्। बटु केव्सको नाम मलाया शब्द बटुबाट आएको हो, जसको अर्थ हुन्छ चट्टान, जहाँ हिन्दू देवताको मन्दिर गरेको छ, जसले मलेसियाको तामिल समुदायमा महत्त्वपूर्ण स्थान बनाएको छ। बटु केव्सको गुफा त्यस्तो हो जो मुस्लिम देश मलेसियामा रहेको प्रख्यात र प्रमुख हिन्दूहरूको पूजास्थल हो, जसले मुरुगनको प्रतिष्ठाना गरेको छ। यस गुफा समुदायको मुख्य विशेषता हो तामिल महिलाबाट देवताको पूजास्थलको रूपमा प्रसिद्ध भएको हो। यहाँ तिहार अर्थात् त्योहारमा लाखौं श्रद्धालुहरू बटु केव्स पुग्दछन् र उनीहरू विशेष भक्तिमा पारम्परिक रूपमा पूजा गर्ने गर्दछन्। यसको अलावा मलेसियामा 4 अरू पनि महत्त्वपूर्ण पवित्र मन्दिरहरू छन्। यी 4 मन्दिरहरू मलेसियाको विभिन्न भूभागमा अवस्थित रहेका छन्, जसमा इपोमा कल्लु मलाइ मन्दिर, पेनाङमा तन्निर मलाइ मन्दिर र मलाक्कामा सन्नासिमलाई मन्दिर रहेको छ। मुरुगन भगवान एक प्रमुख हिन्दू देवता हुन्, जसलाई वीरभद्र भगवानको एक अवतार रूप मानिन्छ। विभिन्न नामहरूमा उनलाई कार्तिकेय, स्कन्द, श्रवणभद्र र कुमार स्वामी पनि भनेर सम्बोधन गरिन्छ। मुरुगन अर्थात् कुमार देवताको मुख्य शक्ति वाहन हो मयूर। कुमारलाई वीरता र शक्ति प्रतीकको रूपमा लिइन्छ, जहाँ बालकलाई मुरुगन अर्थात् कुमारको रूपमा सिंगारिन्छ, जसको विशेष लक्षणहरू उहाँको पञ्चमुखी षड्भुज शक्ति धनुर्धारी मयूरमा चढेको चित्रित गरिन्छ। मुरुगनको कथा विभिन्न पुराण र कथामा विविध रूपमा प्रस्तुत गर्ने गरिन्छ। मुख्यतः उनको जन्म कथा विशेष रूपमा प्रसिद्ध छ। कुमारको माता पार्वती र पिता शिव हुन्, जसका पुत्रको रूपमा उनको जन्म भएको धार्मिक कथा छ। मुरुगनलाई युद्धको देवता र वीरताको प्रतीक मानिने गरिन्छ, जसले दैत्यहरूसँगको युद्ध विजय प्राप्त गरेको धार्मिक कथामा पाइन्छ। मुरुगनका प्रमुख मन्दिरहरू भारतको तमिलनाडु र मलेसिया, विशेष गरी बटु केव्समा पाइन्छ। उहाँलाई शक्ति, शौर्य र युद्धको देवताको रूपमा पूजा गरिन्छ।
र उहाँको चित्रण विभिन्न कला र संस्कृतिमा देख्न पाइन्छ। बटु केव्सको त्यस्तो इतिहासबाट पुष्टि गरिएको छ कि जहाँ यो स्थल प्राचीन कालमा पूजा र पर्व गर्नका लागि उपयुक्त मानिएको थियो। खोज तथा अनुसन्धानबाट यो पनि पुष्टि भएको छ कि यो पवित्र स्थल पुरातात्विक महत्त्वले पनि भरिपूर्ण छ, जहाँ पहिलो मानव बस्तीको रूपमा विकास भएको थियो, जहाँ मानव मुक्ति र शान्तिका लागि योग र तपस्या गरेको बताइन्छ। त्यस बटु केव्सको पहिलो मन्दिर आजभन्दा 200 साल पहिले निर्माण गरिएको थियो। त्यसपछि मुरुगन अर्थात् भगवान कुमारको प्रतिष्ठान बढ्दै गएको पाइन्छ। त्यसयता विभिन्न पर्व र पूजाहरूको केन्द्रस्थल बनेको हो। ताइपुसम त्यस्तो चाड हो जसले मुरुगनको जन्मको स्मरण गराइदिन्छ र यसमा हिन्दू श्रद्धालुहरूको सहभागिता रहने गर्दछ। यस चाडको दौरानमा लाखौं श्रद्धालुहरू बटु केव्स पुग्दछन् र उनीहरूले धार्मिक उत्सवको आयोजना गर्दछन्। बटु केव्सको महत्त्व नेपालीमा पनि पुष्टै छ। यसको प्राचीनता, ऐतिहासिक र धार्मिक महत्त्वले यो अग्रस्थानमा रहेको हो। बटु केव्स धार्मिक, प्राचीन र पुरातात्विक पक्षले मात्रै महत्त्वपूर्ण छैन, यहाँको मन्दिर परिसरको आकार र भौगोलिक विशेषताहरू पनि उस्तै आकर्षक छन्, जहाँ विभिन्न प्रकारको वनस्पति र प्राणीजन्य जीवन पाइन्छ। यसको पारिस्थितिक विविधताले यहाँको जीवनको रूपमा परिपूर्णता प्रदान गरेको छ। वनस्पतिहरूको क्षेत्रमा बटु केव्समा पर्याप्त प्रमुख वनस्पति पाइन्छ, जसमा अनेक प्रकारका पौधा, गहुँला, झारझार, रूपहाँस, फुलबारी आदि अवशेष पाइन्छ। यसको वातावरणले वनस्पतिहरूको विकासलाई प्रोत्साहित गरेको छ। प्राणीजन्य जीवनको क्षेत्रमा बटु केव्समा विभिन्न प्रकारका पंक्षी र प्राणीका प्रतिनिधिहरू पाइन्छन्। बटु केव्स परिसरको वन्यजन्तु जीवनमा सहयोग पनि छ र यसले यहाँको प्राकृतिक संरचनामा योगदान प्रदान गरेको छ। यसको प्राकृतिक सौन्दर्य, वनस्पति र प्राणीजन्य जीवनलाई पर्याप्त प्रतिष्ठा दिएको छ र यो एक महत्त्वपूर्ण संरक्षणको केन्द्र पनि बनेको छ। बटु केव्स एक प्रसिद्ध पर्वतारोहण स्थल पनि हो, जसले अनेक पर्वतारोहण प्रेमीहरूको आकर्षण बनेको छ। यसको उचाइ, प्राकृतिक सौन्दर्य र विविध पर्वतारोहण स्थितिहरूको कारण यो स्थल विशेष पर्वतारोहण अनुभव प्रदान गर्नका लागि पनि उत्कृष्ट मानिन्छ। प्रारम्भिक पर्वतारोहण प्रशिक्षण गर्नका लागि एउटा पाठशाला हो, जहाँ नयाँ पर्वतारोहण प्रेमीहरूलाई आवश्यक ज्ञान र अभ्यास प्रदान गर्ने गरिन्छ। थाइपुसम बटु केव्सको एउटा महत्त्वपूर्ण चाड हो, जहाँ मुरुगन अर्थात् कुमार देवताको जन्मको स्मरण गराउन र उनको पूजा गर्ने प्रचलन छ। यो चाडका लागि मलेसियाको विभिन्न भागबाट भक्तजनहरू आउने गर्दछन्, जहाँ उनीहरूले विभिन्न प्रकारका पूजा पाठको कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्। थाइपुसम चाडको बेला श्रद्धालुहरू विभिन्न प्रकारको पूजा सामग्रीहरू लिएर मुरुगनको मन्दिरको प्रति ठूला यात्रा गर्ने गर्दछन्। यो यात्रा भारतमा पनि यसको धार्मिक महत्त्व रहेको पाइन्छ। थाइपुसम चाडलाई भक्तिपूर्ण भाव, ध्यान र धार्मिकताको प्रतीकको रूपमा मानिन्छ। यस चाडलाई हिन्दू श्रद्धालुहरूको धार्मिक उत्सवको रूपमा लिने गर्दछन्।
जसले विविधतामा आधारित समाजबीचको एकता, भातृत्व र सद्भाव निर्माण गर्ने गर्दछ। मलेसियामा रहेको बटु केव्स हाम्रो लागि कति सन्देशमूलक छ त त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामीले तपाईलाई देखायौं मलेसियामा रहेको एउटा प्राचीन धार्मिक स्थल, जो स्थल मुस्लिम बाहुल्य रहेको मुलुकमा छ, जसको संरक्षण र सम्वर्धन गरेर मलेसियाले धार्मिक पर्यटनको विकास मात्रै गरेको छैन, सबै धर्मावलम्बी बीच सद्भाव र एकता कायम पनि गरेको छ, जुन हाम्रो देश जस्तो बहुधार्मिक र बहुसांस्कृतिक मुलुकका लागि एउटा गजबको पाठ हुन सक्छ। यो बटु केव्स काठमाडौँ उपत्यका मन्दिरकै शहर हो, जहाँ प्राचीन सभ्यता र संस्कृतिहरू छन्। यति मात्रै होइन, थारू समुदाय, मगर समुदाय, गुरुङ लगायतको आफ्नै भाषा, संस्कृति र धर्म छ। कसैले देवी देवताको पूजा आजा गर्दछन् भने कसैले प्रकृतिको पूजा गर्ने प्रचलन छ। यी र यस्ता विविधताले सिंगारिएको हाम्रो देशभित्र बसोबास गर्ने नेपाली बीच लामो समयदेखि सामाजिक एकता र सद्भाव छ, जुन हाम्रो लागि गौरव र सबैको आत्मसम्मानसँगै स्वाभिमानको आधार हुन्। यिनै आधारमा अडेको छ हाम्रो नेपाली समाज। यस्तै मूर्त या अमूर्त सम्पदाको बजारीकरण गरी धार्मिक पर्यटनको विकास गर्न सकिन्छ भने हामी बीचको सद्भाव र एकतालाई जोगाउन पनि सकिन्छ। जस्तो हो मुसलमानहरूको पहिलेको भनेको त उनीहरूले चाहिँ हिन्दूहरूको जलाइदिने, गरिदिने इत्यादि कुरामा प्रसिद्धि भएको, तर उनीहरूमा विकास हुँदै आयो, सम्पन्नता हुँदै आयो। विशेष गरेर अब पेट्रोल डलरले गर्दा उनीहरूको सम्पन्नता आयो। सम्पन्नता आएपछि उनीहरूमा बुद्धि पनि आयो, किनभने जुन अल्पसङ्ख्यक रूपमै भएका पनि हिन्दूहरू, सनातनीहरू जो थिए, तिनलाई पनि संरक्षण गर्छ। राज्यको नीति भनेको त सबैलाई संरक्षण गर्नुपर्ने हो नि। मलाई पनि संरक्षण गर्नु पर्यो, हजुरलाई पनि संरक्षण गर्नु पर्यो, उहाँ चाहिँ बाबुलाई पनि सबैलाई। त्यो नीतिअनुसार उनीहरूले त्यसलाई पर्यटनसँग जोडेर, टुरिज्मसँग जोडेर गर्ने बुद्धिहरू आयो। अब हामीमा त परस्परमा तँ यसो म यसो होइन, वैज्ञानिक चिन्तनले त के हुनुपर्थ्यो भने भेदभाव त अझ न्यूनीकरण हुनुपर्थ्यो नि। भेदभाव बढाएर जाति जातिको भेदभाव, क्षेत्र क्षेत्रको भेदभाव गरेर गर्दा यहाँले पनि भन्नुभयो महत्त्वपूर्ण कुरा हो। विशेष गरेर काठमाडौँ उपत्यका त अझ मन्दिरै मन्दिरको सहर। काठमाडौँ उपत्यका त्यो हुनुभन्दा हामी दुल्लुको सभ्यता हेरौँ, सिमरौनको सभ्यता हेरौँ, ती सबैलाई पनि नाश गर्ने पद्धतिमा हामीहरू जानी वा नजानी गयौँ। र अहिले फेरि चाहिँ कस्तो भइरहेको छ भने सम्पदा सम्पदा भनेर कराउने पद्धति आइरहेको छ। नेपाल पर्यटकका लागि प्राकृतिक अध्ययन केन्द्र पनि हो। यहाँ मनोरञ्जन, ट्रेकिङ, पर्वतीय आरोहण, साहसिक खेल, वाइल्ड लाइफका लागि खुल्ला पर्यटकीय पार्क जत्तिकै महत्त्वपूर्ण छन्। यो मुलुक हिन्दू र बौद्ध धर्मको आस्थाको केन्द्र हो, जहाँ हरेक वर्ष नेपाल भित्रिने पर्यटकको 30% भन्दा बढी धार्मिक पर्यटक रहेको सरकारी तथ्याङ्क छ। नेपाल मन्दिरै मन्दिर भएको मुलुक हो। यहाँ मन्दिर मात्रै होइन, हजारौं गुम्बा र चैत्यहरू रहेका छन्, साथै मस्जिद र चर्च समेत रहेका छन्। नेपाल धार्मिक सहिष्णुता र सद्भाव भएको मुलुक भएकै कारण विश्वभरका पर्यटक नेपाल आउने गर्दछन्। यहाँ हजारौंको संख्यामा मठ, मन्दिर, गुम्बा, चैत्यहरू छन्, जसले सजिलै लाखौं छिमेकी भारत र चिनिया धर्मावलम्बीहरूलाई आकर्षित गर्न सकिन्छ। नेपाल आएका पर्यटक कुनै न कुनै रूपमा धार्मिक विषयहरूबाट प्रभावित भएकै हुन्छन्।
नेपालमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हरेक वर्ष लाखौंको संख्यामा चिनिया तथा बौद्ध धर्मावलम्बीहरू पुग्ने गरेका छन्। यता हिन्दूहरूको आस्थाको मुख्य केन्द्र पशुपतिनाथलाई लिने गरेका छन्। यस्तै जीवनमा एकपटक मुक्तिनाथ पुग्ने सबैको इच्छा हुन्छ। मुक्तिनाथ पुग्दा जीवनले मोक्ष प्राप्ति गर्ने धार्मिक विश्वासले ठूलो संख्यामा भारतीय पर्यटकहरू आउने गर्दछन्। यसका साथै आन्तरिक पर्यटक पनि मुक्तिनाथ जाने गर्दछन्। सीताको जन्मस्थल जनकपुर धाम, हलेसी महादेव मन्दिर, मनोकामना मन्दिर, दामोदर कुण्ड, गोसाई कुण्ड, देवघाट, रिडी क्षेत्र, बराह क्षेत्र जस्ता अति धार्मिक महत्त्वले भरिएका सयौं यस्ता धार्मिक पर्यटकीय गन्तव्यहरू छन्। भारतमा 1 अर्ब भन्दा धेरै जनसङ्ख्या हिन्दू रहेको तथ्याङ्क छ। यी संख्याको 10% मात्रै नेपाल भित्र्याउन सकिने सम्भावना छ। नेपाल हिन्दू र बौद्ध धर्मको लागि ठूलो मन्दिर हो, जुन विश्वभरका पर्यटकका लागि एउटा खुला संग्रहालय नै हो। जनकपुर हिन्दू धर्मको पवित्र ग्रन्थ रामायणको केन्द्रबिन्दु हो। जानकी मन्दिरको मुख्य आकर्षण विवाह पञ्चमी महोत्सव हो। रामायणकालीन राम र सीता बीच भएको वैवाहिक समारोहको सम्झनामा हरेक वर्ष विवाह पञ्चमीको दिन राम जानकी विवाह महोत्सव आयोजना गरिन्छ। यो महोत्सवको प्रचार प्रसार र प्रवर्धनमा जोड दिन सकिएको छैन। नेपालको पर्यटकीय तथा धार्मिक हिसाबले ऐतिहासिक तथा प्रसिद्ध रहेका 10 वटा सम्पदाहरू जो छन् तिनीहरू विश्व सम्पदामा सूचीकृत भएका छन्, जसमा बौद्धनाथ, पशुपतिनाथ, स्वयम्भूनाथ, बसन्तपुर दरबार क्षेत्र, चाँगु नारायण, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज छन्। नेपालमा ठूलो संख्यामा विश्वभरका बुद्धिस्टहरू आउने गर्दछन्। नेपालमा बुद्धिज्म सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम समेत हुने गरेका छन्। छिमेकी मुलुक चीनबाट हरेक वर्ष लाखौंको संख्यामा चिनिया पर्यटक आउने गरेका छन्। उनीहरू बौद्ध, लुम्बिनी, स्वयम्भू, गुम्बा र चैत्यमा दर्शन र पूजा आजा गर्न आउने गर्दछन्। युरोप र अमेरिका लगायतका पर्यटक महिनौसम्म गुम्बामा अध्ययन तथा ध्यान गरेर फर्कन्छन्। विदेशीहरू बौद्ध गुम्बामा विशेष गरी धर्म अध्ययन तथा ध्यानका लागि आउने गरेका छन्। नेपालमा धार्मिक पर्यटनका रूपमा भारत, चीन, मलेसिया, सिङ्गापुर, श्रीलङ्का, बेलायत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतबाट आउने गरेका छन्। मलेसियाको बटुकेव्समा रहेको जस्तै देवस्थलहरू नेपालमा थुप्रै छन्। बटुकेव्सले विश्वभरका धार्मिक पर्यटकको मन जिते जस्तै हाम्रा यी सम्पदाले पनि आकर्षण गर्न सक्छन्। धार्मिक पर्यटनको विकास गरेर मलेसियाले वर्षेनी लाखौं धार्मिक पर्यटकहरू भित्र्याउने गरे पनि नेपालले धार्मिक पर्यटनबाट त्यति धेरै लाभ लिन सकेको छैन। नेपालको पर्यटन इतिहासमा अहिलेसम्म 12 लाख माथिको संख्यामा विदेशी पर्यटक आउन सकेका छैनन्। यसको मुख्य कारण नै संरक्षण र प्रवर्धनको अभाव हो। दर्शकवृन्द, हाम्रो धार्मिक तथा सांस्कृतिक विविधता अनुपम छ। यही अनुपम विशिष्ट पहिचान नै हाम्रो पहिचान हो। सदियौं वर्षौंदेखि रहँदै आएको यो धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र एकता हाम्रो अमूल्य पुँजी हुन्। यिनै पुँजीको संरक्षण र सम्वर्धन गर्दै हामी बीचको एकता र भातृत्वको विकास र विस्तार अझै अगाडि पुर्याउनु पर्दछ। तर पछिल्लो समय विभिन्न धार्मिक तथा जातीय विवादको गुमरीमा यो देश फस्ने हो कि भन्ने खतराहरू देखिएका छन्। त्यस्ता द्वन्द्व र विवाद अन्त्य गर्दै हाम्रो आदिकालदेखिको सामाजिक सद्भाव र एकतालाई थप दर्बिलो बनाउन राज्यसँगै सामाजिक अभियन्ताहरूको भूमिका कस्तो हुनुपर्छ त्यो देखाउनेछौँ एकैछिनको
विश्रामपछि। दर्शकवृन्द, आज हामी तपाईलाई मलेसिया जस्तो मुस्लिम बाहुल्य क्षेत्रमा हिन्दू मन्दिर र धार्मिक क्षेत्रमा भएको पर्यटन प्रवर्धनको उन्नति र प्रगतिको विषयको सामग्री देखाइरहेका छौँ। मुस्लिम देश भएर पनि हिन्दू देवी देवताको मन्दिरहरूको संरक्षणसँगै पर्यटन प्रवर्धनमा गरिएको कोसिस हाम्रा लागि पनि नमुना योग्य उदाहरण हुन सक्छन्। सबै जाति, धर्म र समुदाय बीचको एकता र सद्भावलाई अक्षुण्ण राख्दै धार्मिक पर्यटनको विकास गर्न सकिन्छ भन्ने यो गतिलो उदाहरण हो। नेपाल देवभूमि, बुद्धभूमि, किराँत सभ्यताको पवित्र भूमिमा भने सामाजिक द्वेष र वैरभावको आगो सल्काउने कोसिस भइरहेको छ। हाम्रो देश सानो छ, तर हाम्रो विविधता बहुआयामिक छ, जहाँ 142 जात जातिका मानिसहरूको बसोबास छ भने 124 वटा मातृभाषा रहेको जनगणना 2078 को विवरणमा भनिएको छ। कुल जनसङ्ख्याको करिब 3 करोड भएको मुलुकमा यति धेरै जात जाति र भाषाभाषी हुनु चान्चुने होइन, जुन यो बहुलता हाम्रा लागि वरदान नै हो। यही विविधताभित्र हामीले हाम्रो सुन्दर भविष्य खोज्न हामीमा एकता र सद्भाव पहिलो शर्त हो। यिनै मूलभूत विषयको केन्द्रबिन्दुमा रहेर हामीले भोलिको सुन्दर नेपाल निर्माण गर्न सक्छौँ। तर पछिल्लो पुस्ताले हाम्रो पुर्खाले निर्माण गरेका यी बहुआयामिक विविधताको महत्त्व बुझ्न सकेनन्। सबभन्दा पहिले त धेरै कट्टरपन्थी मानिएका मुसलमान अथवा मुस्लिम धर्म सापेक्ष मुलुकमा मन्दिरहरूको संरक्षणको जुन अभियान अगाडि बढ्यो भन्ने समाचार आएको छ, त्यो आफैमा सकारात्मक समाचार हो भन्ने मलाई लाग्छ। र फरक धर्म, फरक संस्कृति, फरक विचारलाई निषेध गर्दाखेरि त्यो जुन सांस्कृतिक विविधताको क्षय हुन्छ र त्यसले राष्ट्रलाई नोक्सानी गर्छ भन्ने बोध हुनु आफैमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ। र त्यो उहाँहरूले गरेको कामको त प्रशंसा गर्नुपर्छ, सराहना गर्नुपर्छ। अब हाम्रो देश संसारमै वैदिक सनातन धर्म, संस्कृति, परम्परा र दर्शन, अब धर्म भने त पछि यो रिलिजन भन्ने वास्तवमा धर्म त्यो पछि जोडिएको हो क्या। सबभन्दा पहिले त के हो भने परम्परा हो, संस्कृति हो, होइन, सभ्यता हो, दर्शन हो क्या। अझ मूल कुरा त दर्शन हो। त्यो हाम्रो वैदिक सनातन दर्शनको, संस्कृतिको, सभ्यताको उद्गम स्थल नै अहिलेको नेपाल हो। र यही अहिलेको नेपालको भूखण्डभित्र संसारको जेठो ग्रन्थ ऋग्वेदको रचना गरिएको थियो र त्यसपछि शुक्ल यजुर्वेद सँगै यही देशमा रचना गरिएको थियो र थुप्रै उपनिषदहरूको रचना यही देशमा भएको थियो। र प्राच्य सभ्यता अथवा पूर्वीय सभ्यताको, संस्कृतिको, दर्शनको र वाङ्मयको उद्गम स्थलका रूपमा हाम्रो देश नेपाल रहेको छ। र यसलाई अब हिन्दूहरूले, वैदिक सनातनीहरूले संसारका मङ्गलका देवता भनेर जुन शिवजीलाई लिन्छन्, शिव भनेको, शिवको अर्थ मङ्गल हो क्या। त्यो शिवजीको देश, हिमालयका देवता पनि भनिन्छ शिवजीलाई, होइन। अनि अब नेपालका त राष्ट्रिय देवता, आराध्य देवता भन्छौँ हामी, पशुपतिनाथको एकदमै ठुलो महिमा गान पनि गर्छौँ। अब यस्ता अपार सांस्कृतिक सम्पदाले भरिएको हाम्रो मुलुकमा हाम्रा प्राचीन ऋषिमुनिहरूको दर्शनबाट प्रभावित जुन त्यस बेलाका शासकहरू थिए, जुन समाज थियो, त्यसले थुप्रै
भौतिक सम्पदा अथवा अमूर्त सम्पदा मात्र होइन मूर्त सम्पदाको निर्माण गरेका छन्। हो, हाम्रा यी सम्पदा बहुमूल्य छन्। यी पर्यटकीय हिसाबले मात्रै महत्त्व होइन, सामाजिक एकताको पनि जीवन्त प्रमाण हुन्। यिनै जीवन्त सम्पदाले हामीलाई आदि अनादि कालदेखि जोड्ने गरेका छन्। यिनै हाम्रो विशिष्ट पहिचान, गौरव, इतिहासको गाथाको संग्रह हो। विडम्बना, पछिल्लो समय जातीय र धार्मिक असहिष्णुताले बिस्तारै टाउको उठाउँदैछ। संविधानले सबै जाति, समुदाय र धर्मको संरक्षण र प्रवर्धन गर्न भनेको छ, जुन हामी सबैका लागि उपलब्धि र अवसर भए पनि अस्वाभाविक रूपमा बढ्दो द्वेष र वैरभावले सामाजिक द्वन्द्वको खतरा देखिएको छ। सदियौं वर्षदेखि एकताको मालामा उनिएको हो नेपाली समाज। नेपाल देशको उत्पत्ति भए यता विभिन्न कालखण्डमा धेरैले राज्य गरे। खास गरी गोपाल वंशदेखि महिषपाल हुँदै किराँत, लिच्छवी, मल्ल, शाहवंश र गणतन्त्रको चरणमा हामी छौं यति बेला। इतिहासको विभिन्न कालखण्ड पार गरेको नेपाली समाजमा पछिल्लो समय धर्म र जातकै विषय बल्झिँदै गएको छ। त्यसको एउटा पछिल्लो उदाहरण हो धरानमा मन्दिर र चर्चको विषयमा भएको विवाद। यो देश धर्मनिरपेक्ष राष्ट्र भए पनि धर्मान्तरणको डरलाग्दो दृश्य निकै बाक्लिदो छ, जुन कुनै पनि नेपालीका लागि सुखद कदापि हुँदै होइन। कुनै जाति र धर्म विशेषलाई केन्द्रमा गरिएका यस्ता क्रियाकलापले हामीलाई कहाँ पुर्याउँछ? यसप्रति सबै सजग जिम्मेवार हुनुपर्ने हो, तर यसप्रति राज्यले नै बेप्रवाह गर्ने गरेको देखिन्छ। पुर्खाहरूको हजारौं वर्षको अथक मेहनत र श्रमबाट थुप्रै सम्पदा निर्माण गरे। भावी पुस्ताका लागि जीवन्त सम्पदा निर्माण गरेर उनीहरूले छाडेर गएका हुन्। उनीहरूले निर्माण गरेका यी सम्पदाहरूको संरक्षण र सम्वर्धन भन्दा शासकहरूले नै नियोजित रूपमा विनाश गर्दै गए, जसको कारण विभिन्न कालखण्डमा यस्ता बहुमूल्य ऐतिहासिक र प्राचीन सम्पदाहरूको अस्तित्व हराउँदै गएको हो। यति कलात्मक देवलहरू छन्, अहिलेका जस्ता यातायातका साधन थिएनन्। त्यो बेलामा कहाँबाट ती कलात्मक ढुङ्गाहरू प्रस्तरहरू लगेर बनाएको होलान् हामीलाई अनौठो लाग्छ। ढुङ्गेधाराहरू त्यत्तिकै छन्, अनि इनारहरू त्यत्तिकै छन्। अरे अब मठ मन्दिरहरू कति छन्, तिनको संरक्षण चाहिँ हुन सकेको अवस्था छैन। र त्यो संरक्षण नहुनुमा दुईटा फ्याक्टरले, दुईटा तत्त्वले काम गरेको छ भन्ने मलाई लाग्छ। एउटा त हामी नेपालीहरू के भयो भने अहिले पछिल्लो चरणमा हाम्रा पुर्खाहरूले जुन चिन्तन गरे, मनन गरे, नयाँ ज्ञानको आविष्कार गरे, विज्ञानको पनि आविष्कार गरे, ज्ञानको पनि आविष्कार गरे, त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा हामी महत्त्व बोध गर्न सकेनौँ र पछिल्लो चरणमा युरोप, अमेरिकाबाट जुन यो आयातित सभ्यता भन्छौँ हामी जसलाई, जुन अहिलेको हिप्पी सभ्यता आयो, त्यो हिप्पी सभ्यताको प्रभावले हामीले हाम्रा मठ मन्दिरको संरक्षण गऱ्यौँ भने, हामीले हाम्रो परम्परालाई चाहिँ जगेर्ना गऱ्यौँ भने त हामी के हुन्छौँ, के अरे अन्धविश्वासी हुन्छौँ, हामी चाहिँ के अरे परम्परावादी हुन्छौँ। त्यस कारणले आधुनिक बन्नका निम्ति पनि त्यस्तो गर्नु हुँदैन भन्ने किसिमको एउटा भ्रान्ति हामीमा आयो र जसले गर्दा हाम्रा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्दा लाज हुने एउटा पुस्ता तयार भयो क्या। त्यसले पनि अहिलेको समस्या आएको हो भन्ने मलाई लाग्छ। तर के बुझ्नु जरुरी छ आजको पुस्ताले अथवा अहिलेको समाजले, हामीले, हाम्रो शासकवर्गले, राष्ट्रको नेतृत्व गर्ने शासकले के बुझ्नु जरुरी छ भने यी त्यसै बनेका सम्पदा होइनन्। यी सम्पदाहरूमा हाम्रा पुर्खाहरूको परिश्रम मिसिएको छ, सम्पत्ति चाहिँ यसमा खर्चिएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त चिन्तन छ, होइन, ज्ञान छ, विज्ञान छ। ऊ रानी पोखरीको चाहिँ त्यो भूकम्पभन्दा अगाडि त्यो पुल हेर्नु त, प्रताप मल्लका पालामा बनेको पुल, त्यो जतिखेर इन्जिनियरिङको पढाइ हुँदैन थियो नेपालमा, होइन, जतिखेर चाहिँ इन्जिनियरहरू तोकिएका अहिलेका जस्ता इन्जिनियर, त्यो बेलामा बनेको पुल 500 वर्ष 600 वर्षमा त केही पनि भएन नि त चाहिँ। हो त्यस्तो थुप्रै मन्दिरहरू अहिले पनि जस्ताका तस्तै बनेका छन्। ती कुन प्रविधिको प्रयोग गरिएको थियो होला, कुन इन्जिनियरिङ त्यहाँ प्रयोग गरिएको थियो होला, त्यो आफैमा अहिलेको प्रविधि पढ्नेहरू, इन्जिनियरिङ पढ्नेहरूको लागि एउटा ठुलो शिक्षा हो। त्यसको अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। संस्कृतिविदहरूले भने जस्तै
हाम्रा सम्पदाहरूको संरक्षण र सम्वर्धनबाट भावी पुस्ताका लागि जोगाइदिनु पर्ने थियो। तर नेपालको शासकीय इतिहासका विभिन्न कालखण्डमा निर्मित सम्पदाहरूको जगेर्ना भन्दा पनि नियोजित रूपमै अस्तित्व नामेट पार्ने प्रवृत्तिले धार्मिक तथा जातीय विवाद र वैरभाव बढ्न थालेको हो। मलेसिया जस्तो देशमा प्रारम्भमा हिन्दू मन्दिरहरूको ध्वंस गरे पनि अन्तमा आएर त्यसको महत्त्व बुझे, जसको परिणाम वर्षेनी बटु केव्समा लाखौं पर्यटक पुग्ने गरेका हुन्। हो दर्शकवृन्द, नेपाल त्यस्तो बहुआयामिक मुलुक हो जहाँ विधि भौगोलिक संरचना मात्रै होइन, विभिन्न जात जाति धर्म र सम्प्रदायहरूको उस्तै विविधता छ। सबैको साझा र संगम यी स्थल यो देशको विकास र समृद्धिका आधार हुन्। यिनै आधारमै टेकेर हामीले देखेका विकास र समृद्धि पनि सम्भव छ। त्यसको लागि मलेसियाको बटु केव्स जस्तै नमुना गन्तव्यको विकास गर्दै हामी बीचको सद्भाव र एकतालाई अझै मजबुत र बलियो बनाउन कदापि ढिला नगरौँ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।